हिजो मात्रै तपाईँले सिटी प्रमुख कार्यपाललाई एउटा पत्रचार गर्नुभएको थियो नि है, यो जुन एउटा आपतकालीनको लागि एउटा रेस्क्यु टिम तयारको लागि तपाईँले आग्रह गरेर एउटा पत्रचार गर्नुभएको थियो है, यो माथि अलिकति के कस्तो खर्काएको थियो? रेस्क्यु टिम भन्दा पनि कन्ट्रोल रुम जस्तो चाहिँ राख्नु पर्थ्यो होला, किनभने अहिले यति साह्रो यो बर्खाले जग्गा जग्गामा यहाँ टिस्टाको बाटो र टिस्टाको पीडितहरू त आफ्नो जग्गामा उहाँहरूको पुरा पीडा छ, तर त्यो बाहेक अब हिजो महानदी त्यो खरसाङ क्षेत्रमा खरसाङको यतापट्टि फेरि तिनधारेको त्यो अलिकति मुनि त्यहाँ बाटो गइरहेछ, गाउँ जाने उनीहरू एकदमै सबैलाई भने अरे, जिटिएलाई भने अरे, ब्लकलाई भने अरे, तर त्यहाँ जेसिपी पुर्याएको छैन। आज हाम्रो टोली जाँदैछ त्यहाँ जेसिपी गएर बाटो, अब बाटो गयो भने त्यो गाउँमा रासन पानी बिमारी यो सबै लथालिङ्गै हुन्छ। त्यसै यहाँ सोम कमानमा पनि पहिरो गयो, त्यहाँदेखि तल हाम्रो लेबोङ भ्यालीमा पनि पहिरो गयो, जग्गा जग्गामा घरहरू धस्किँदैछ होइन। अनि यस यो सबै कन्ट्रोल गर्नुको लागि चाहिँ मेन चाहिँ हाम्रो प्रमुख चाहिँ जुन चाहिँ जिटिए जसले चाहिँ अनि एउटा ओभरअल हेर्नु सक्छ, उहाँले एउटा कन्ट्रोल रुम र एउटा फोन नम्बर हाल्यो भने कहाँ कहाँ धस्किँदैछ, कहाँ कहाँ बाटो बन्द भइरहेछ, अब यो नेसनल हाइवे 10 कहाँ बन्द भएको छ, अल्टरनेट रुटहरू कहाँबाट खोल्नुपर्छ सिक्किमको लागि, कालिम्पोङको लागि, यो सबै मोनिटर गर्नुको लागि चाहिँ होइन मैले जिटिए प्रमुखलाई भनेको एउटा कन्ट्रोल रुम सेटअप गर्नुपर्छ होइन। त्यसमा हामीलाई नहाले पनि हुन्छ, जो जो सत्तामा छ, जो जो सभासदहरू छ अहिले उहाँहरूलाई राखेर गर्नु सक्नुहुन्छ। अनि मेन चाहिँ अब जिटिए चिफ यस्तो आपदमा अनि यति बेलै त हो, माने हिउँदोमा त परेन यस्तो खाले, तर मनसुनमा चाहिँ धेरै यस्तो प्रब्लमहरू हुन्छ, अनि त्यसकारण जिटिए चिफ चाहिँ अफिस आइदिनु होइन, उहाँ अब अफिस नआएको त कति भयो भयो होइन। सो एउटा दायता रिस्पोन्सिबिलिटी दिएको छ, जनताले रिस्पोन्सिबिलिटी दिएर एउटा जिटिए हामीले भनिरहन्छौँ सक्षम छैन, तर पनि एउटा कोसिस भनौँ नि, एउटा कोसिस गरेको एक्टिङ होइन, के न के चाहिँ हुनुपर्छ, तर यसरी हात यसरी गरेर लम्पासर भइरहेछ ए जेसुकै होस् भने त्यसरी त हुँदैन। अनि हामीले आज पनि हजार एउटा टारपोलिनहरू मगाइरहेछ, जग्गा जग्गामा टारपोलिन हाम्रो मान्छेहरू गइरहेछ, अनि हाम्रो आफ्नो क्षमताले जे गर्नु सक्छ यो आपतकालीनमा हामीले गर्नु गर्दैछौँ पनि अनि गरि पनि रहन्छ, अनि हरेक सालै गर्छौँ हामीले, हरेक साल कुनै सत्तामा छैन 4-5 हजार टारपोलिन हाम्रो गएको 5-6 साल भइसक्यो। सो यसमा अलिकति जिटिएले चाहिँ अलिकति प्रोएक्टिभ काम गऱ्यो भने चाहिँ राम्रो हुन्थ्यो। अब यति बेला एउटा मैले पाएँ कि स्पोर्ट्स कमिटी खोलिरहेछ, अब स्पोर्ट्स कमिटी खोलिरहेको छ, यति बेला स्पोर्ट्स कमिटी खोल्ने टाइम हो कि, यति बेला हाम्रो मान्छेहरूको कति क्षतिग्रस्त हुँदैछ पानीले, योपट्टि अलिक ध्यान दिने, अनि त्यसकारण उहाँहरूको जुन चाहिँ सोच विचारमा अलिकति झकझकाउने हाम्रो अपोजिसन भएर एउटा काम हो, अनि गर्दैछौँ हामीले, झकझकिन्छ झकझकिँदैन मलाई त्यो थाहा छैन, किनभने टिस्टामा चाहिँ झकझकिएन, हामी त्यहाँ बारम्बार यो मनसुन आउनु अगाडि बारम्बार पानी यति आइसक्यो, यति यति पानी घेगे रानी भन्ने जस्तो क्या, अब अर्को हप्ता चाहिँ यति पानी आइसक्यो, अब 3 फिट आइसक्यो, के गर्नुपर्छ, एनएचपिसीलाई अलिक दबाउ दिनुपर्छ, एनएचपिसीमा गएको त्यहाँको मान्छेहरूले जुन चाहिँ एउटा ब्रिज बनाउँदै थियो 10 दिन अगाडि मात्रै दिएको अरे काम सिलगढीको मिस्त्रीहरूलाई 10 दिन अगाडि, अनि आएर काम गर्दा त्यो ब्रिजै लग्यो, अनि 8 महिना थियो, 8 महिनामा के न के गर्नु सक्थ्यो, तर त्यही हो नि होइन, हामीलाई हाई पावर कमिटी भनेर मैले नै प्रस्ताव राखेको थिएँ, हाई पावर कमिटी राख्यो, तर पैसा रुपियाँको खेल हुने बित्तिकै एनएचपिसीले त्यहाँको मान्छेहरूको क्षतिग्रस्तको लागि पैसा दिने 75,000
बंगाल सरकारले दिने 25 करोड बंगाल सरकारले ममता ब्यानर्जीले अनाउन्स गरेको त्यो पैसा रुपियाँको काम हुँदाखेरि चाहिँ हामीलाई एकै दिन पनि बोलाएन होइन. जबसम्म मिलेर गर्नुपर्छ यो त्यो सामान ठिकै छ एउटा मिटिङ गर्यो. सो यो चाहिँ गोर्खाल्यान्डको लागि प्रस्ताव यो माने हाई पावर कमिटी के को लागि गठन गर्यो होइन. हाई पावर कमिटी कहिले कुरा गरेको भन्दाखेरि जब चाहिँ कोभिड फन्डको पैसा 4,000 बन्द कमानहरूले पाउनुपर्छ भन्दाखेरि त्यसको साइड लाइन्समा टिस्टाको त्यहाँ धेरै क्षतिग्रस्त भइरहेको थियो. अनि मैले त्यति बेला अनित दाजुलाई मैले भनेको थिएँ त्यसको लागि पनि एउटा हाई पावर कमिटी चाहिन्छ सर्ट टर्म लङ टर्म हेर्ने एनएचपिसीलाई के चाहिँ दबाउ एनएचपिसी जस्तो हो जुन चाहिँ एउटा पब्लिक कम्पनी हो जसले चाहिँ 6 करोड होइन हाम्रो 2 ड्यामबाट मात्रै 6 करोड सालको उनीहरूको बिजुली बिक्री हुन्छ. सो उनीहरूले कर्पोरेट सोसियल रिस्पोन्सिबिलिटी भन्ने एउटा हुन्छ जहाँ चाहिँ बाई ल उनीहरूले यो क्षेत्रकोलाई अलिकति उनीहरूले सोसियल रिस्पोन्सिबिलिटी गर्नु. अब त्यो पैसा कहाँ जाँदैछ होइन कि पैसा आएको छ कि छैन होइन. एनएचपिसीलाई लङ टर्म सर्ट टर्म ड्रेजिङको कुरा त्यत्रो त्यहाँ सिल्टेसन भएछ त्यसलाई निकाल्नु पऱ्यो. सो यो सबै दबाउ गर्नुको लागि चाहिँ हामीले एउटा हाई पावर कमिटी जसले चाहिँ सर्ट टर्म पनि हेर्ने लङ टर्म हेर्ने होइन भनेर एउटा हामीले सोचेको थियो. तर एउटा मिटिङ गऱ्यो अनि त्यहाँ पैसा रुपियाँको कुरा आउने बित्तिकै मैले भने नि एनएचपिसीले क्षतिग्रस्त भएकोलाई 7 लाख 5 लाख के दिने कुरा होइन 75,000 जसको घर बिग्रेको थियो पार्सली ड्यामेज 75,000 त्यो पनि ठिक प्रकारले बाँड्नुपर्छ भन्ने अनि 25 करोड जुन चाहिँ वेस्ट बेङ्गल सरकारले भनेको थियो कि हामीले रिलिफको अमाउन्ट अब त्यो पैसा आउने बित्तिकै चाहिँ अब छैन. सो यो सबैको लागि चाहिँ हामीले एउटा कमिटी बनाउनु भनेको थियो त्यो त लथालिङ्गै भयो. मैले फेरि भनेको आजको दिनमा यो मनसुन एल निनोले गर्दाखेरि यो एल निनो एउटा क्लाइमेट उत्यो चेन्जको यो एउटा उत्यो हो. अनि यो पालि मनसुन सबैले भन्दैछ आइएमडी जो नेसनल फोरकास्ट एजेन्सी वेदर एजेन्सी हो उहाँले भन्दैछ यो पालि मनसुन एकदमै अलिकति पहिला हेरी अलिकति 20-30% माथि पनि जानु सक्छ भन्दैछ. सो यो भन्ने बित्तिकै हामी त प्रिपेयर हुनु पऱ्यो नि त. ठिकै छ डिएमको आफ्नो काम छ यो तर जिटिए भएर पनि एउटा दायता त निभाउनुपर्छ किनभने यो क्षेत्रीय हेर्ने एउटा दायता त चाहिँ अब जिटिएको हो नि त. तर हेर्नुहोस् न अहिले होइन सो यसको लागि अफिसमा बस्नुपर्छ. राज्य चलाउँदैछ भने अफिसमा बस्नुपर्छ. कसरी राज्य चल्छ आफू भागी भागी कहाँ कहाँ के होइन नि. आज सिपिएस र नन इलेक्टेड मेम्बर्सहरूले आज चलाउनु परिरहेछ किनभने चिफै छैन डाइरेक्सन छैन. वर हुँदाखेरि होइन ठुलो वर हुँदाखेरि यु हेभ टु लिड फ्रम द फ्रन्ट ब्याकबाट मात्रै होइन लिड फ्रम द फ्रन्ट. सो त्यस कारण आज पनि तपाईँसँग टाइम त्यति छैन किनभने हाम्रो फेरि यहाँ तल लेबङ्गाली यो सिङताम कहाँ कहाँतिर पनि पहिरोहरू गइरहेछ घर जानु आइरहेछ. हाम्रो पालहरू आएर हामीले मान्छेहरू डिस्प्याच गर्दैछ जग्गा जग्गामा. आएँ मैले भने त्यो तिन धारेको त्यहाँ एउटा जेसिबी त्यहाँ जाँदैछ एउटा मङ्पुमा छ. सो यो सबै काम गर्नुको लागि चाहिँ अब हेर्नुहोस् न लाज लाग्छ कि भनेर क्या अब होइन सरकारलाई जिटिएलाई म्युनिसिपालिटीलाई लाज लाग्छ कि भनेर आफ्नो क्षमता आफ्नो जति छ ले गर्दैछु लाजै लाग्दैन फेरि लाजै लाग्दैन अब भइहाल्छ भन्ने उल्टा उनीहरूको कार्डरहरूले राजु विष्टलाई भन्नु नि राजु विष्टलाई भोट कहाँ यति बेला राजु विष्ट कि ममता ब्यानर्जी कि हेन भन्नु कि आफ्नो हातले आफ्नो यो दुःखलाई हामीले सामना गर्नुपर्छ. अरे यो खाले सोच विचार राजु विष्टलाई भन् बिजेपीलाई भन् अरे त्यो खाले एटिट्युड भयो भने चाहिँ हाम्रो मान्छेलाई माया चाहिँ कसैले गर्ने
कसरी गर्ने हैन म तपाईलाई यो भन्न चाहन्छु म यही प्रसंगमा अलि इलेक्सन आउँछ जान्छ हामीले पनि सिङताम उत्यो एरियामा कति भोट पाए होला 30 भोट पायो 40 भोट पायो होला हैन तर काम बन्द गर्नु अब तिमीले भोट हामीलाई दिएन भने यो काले मानसिकता राख्नु कि हैन कि हाम्रो मान्छेलाई दुःख छ हाम्रो मान्छेको गाउँ पुग्नु सकेको छैन छोरा छोरीहरू स्कूल देन घर पुग्दाखेरि बाटो नै छैन क्या हेर्नु पर्छ कि भोट भोट कोटाउनु पर्छ कति पायो के पायो यो खाले मानसिकताबाट दार्जिलिङ पहाडले मुक्त पाउनु पर्छ भन्ने हाम्रो सोच विचार हो सुन्नुहोस् होइन तपाईँले जुन भन्दै हुनुहुन्छ नि यहाँनिर जिटिए एउटा व्यवस्था अहिले पाहाडको है यहाँनिर प्रशासनिक एउटा व्यवस्था छ यहाँनिर चलिरहेको छ है उहाँहरूले चलाइरहेको छ सत्तामा उहाँहरू छ अहिले तपाईँहरू सत्तामा पनि हुनुहुन्न विपक्षीमा हुनुहुन्छ विपक्षीमा भएर तपाईँहरूले आफ्नो निजी कोषबाट तपाईँहरूले जुन प्रकारको अहिले यहाँनिर सेवा पुर्याउने कार्यहरू गरिराख्नु भएको छ नि कति यसले उहाँहरूलाई सहज पुगेर यो कार्यमा अघि नआएको हो कि भन्ने यहाँनिर धेरै जनता जनार्दनहरूको गुनासो गल्ती हो किनभने हाम्रो क्षमताले होइन एउटा तोस रोटी दोकानको हो मुनाफाले हामीले कति चाहिँ गर्नुसक्छ होइन उहाँहरू त सत्तामा छ उहाँहरूले त धेरै गर्नु सक्छ नि त हामीले त के गर्दैछ हामीले दबाब नदिएको पनि होइन टिस्टामा घरिघरि चिठी लेख्यो ममता म्यानर्जीलाई लेख्यो एनएचपिसीको अगेन्स्टमा हामीले काम गर्दैछ जिटिएलाई भन्यो सुन्दै सुनेन भने त्यहाँदेखि त के गर्यो आफ्नो क्षमतामा जे छ त्यही गर्नु पऱ्यो नि त आफ्नो क्षमतामा जे छ त्यही गर्नु पऱ्यो उनीहरू त के पो बुथको रिजल्ट कोट्याउँदै ठिकै हुन्छ होइन ए हाम्रो मान्छेले चेत्नुपर्छ हाम्रो मान्छेले चेत्नु पर्दैन हामी जब समाज बाँचेको हुन्छौँ हामी हाम्रो क्षमतामै हामी काम गरेको हुन्छौँ तपाईँहरूलाई लाज लाग्नुपर्ने कि आजको दिन तपाईँहरूले काम नगरेर अफिस यो 2 साल बित्नु आँटिसक्यो तपाईँहरू अफिस आएको छैन किनभने अब भोट छैन अब कमान बस्तीमा भोट छैन अब अझै 2 साल 3 सालको लागि भोट छैन भोटको अगाडि मात्रै सबै गरिदिन्छु भोट पछि अनि यो गो के पो बिजिपिएमलाई पनि भन्नु चाहन्छु अनि थापा दाजुलाई अनि राजु विष्टलाई पनि भन्नु चाहन्छु भोटको अगाडि यो गरिदिन्छु त्यो खै यहाँ म्युनिसिपालिटीमा 5-5 लाख दिन्छु भने खै खै यहाँ म्युनिसिपालिटीको धेरै भ्रष्टाचार भयो होइन उत्यो गर्छु भने खै इलेक्सन आयो तुर्यो सन्नाटा अनि हाम्रो मान्छे इलेक्सनको अगाडि बुरुक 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 उफ्रियो अनि आजको दिनमा लथालिङ्गै हुँदाखेरि काम लाग्ने चाहिँ फेरि होइन ठिकै छ यसको लागि धन्यवाद उनीहरूले काम नगर्दाखेरि हामीले हाम्रो माया देखाउनु एउटा मौका पाइरहेछ त्यसको लागि भगवान्लाई म धन्यवाद दिन्छु तर लाज राख्नुपर्ने लाज राख्नुपर्ने एमएलएदेखि लिएर एमपीदेखि लिएर जिटिएकोदेखि लिएर म्युनिसिपल सबैलाई लाज राख्नुपर्ने लाज राख्नुपर्ने यो जुन चाहिँ तपाईँले अहिले इमर्जेन्सीको लागि मनसुन उयसको लागि चाहिँ तपाईँले जुन एउटा रेस्क्यु टिम कन्ट्रोल रुम एउटा यहाँनिर गठनको लागि है माग गरेर जुन पत्रचार गर्नुभएको थियो नि जिटिए चिफ कार्यपाल अनित थापाज्यूलाई यो के यो माथि उहाँहरूले पहल गर्छ होला कि के लाग्छ किनभने यो हाई पावर कमिटी जुन टिस्टा जुन बाढ प्रभावित पीडित परिवारहरूलाई लिएर तपाईँहरूले अगुवाई गरिसकेको तर त्यहाँनिर पनि हामी सक्षम हुन सकेन भन्ने तपाईँहरूले अहिले पैसा रुपियाँ आउने बित्तिकै सक्षम हुँदैन किनभने पैसा रुपियाँ आउने बित्तिकै मान्छेको आफ्नो आफ्नो लोभ होइन आफ्नो लोभ होइन जनता र जातिको छैन होइन म्युनिसिपालिटीमा पनि हामीले जब पैसाको कुरा आयो होइन इल्लिगल बिल्डिङ बनाऊ 5 लाख थाप यति लाख थाप भन्ने कुरा आयो हामी सकेनौँ किनभने लोभ र लालाजसँग फाइट गर्नु भनेको यो एउटा ठुलो कुरा हो तर मैले के भन्नु चाहन्छु भन्दाखेरि होइन जनताले देखिरहेछ जनताले देखिरहेको छ दार्जिलिङ म्युनिसिपालिटी अब 2 सालमा इलेक्सन हुने हो जिटिए अब अझै 3 सालमा इलेक्सन हुने हो राम्रो काम राम्रो बिउ छोड मजाले 2-3 सालमा फेरि त्यसको फसल उठाऊ होइन हामी चाहिँ के भन्छौँ भन्दाखेरि जनता नै सर्वोपरि हो जनताले देखिरहेछ जनताले बुझिरहेको छ होइन हिजो रितेश पौडेललाई मान हानि केस हाल्यो अरे ठ्याक्क तरिका
मान सम्मान भएको मान्छेले पो मान हाने, उनीहरूको मान सम्मान. इल्लिगल बिल्डिङ डङ्किडङ बनाए हुँदैछ, रितेश पटेलले उसलाई पैसा मागे माग्यो भन्छ. लाजा मर्दो कुरा हेर्नुहोस् त, जनतालाई डल्लै थाहा छ, स्पष्ट थाहा छ. तपाईँहरूले जुन चाहिँ प्रकारको काम गर्नु हुँदैछ दार्जिलिङमा, होइन इल्लिगल, इल्लिगल भनेको इल्लिगल फर लाइफ, इल्लिगल फर लाइफ. जसले डङ्किडङ दोकानहरू किन्दैछ इल्लिगलमा, जसले चाहिँ फ्याट किन्दैछ इल्लिगलमा, तपाईँहरूलाई मैले खबरदार भनिरहेको छु, आउँदो दिनमा इल्लिगल भनेको तपाईँको छोराछोरी नाता नातिनीसम्म नै इल्लिगल हुन्छ. लु हामी सत्तामा कहिले पनि आएन, एक दिन को सत्तामा आयो अरे, पाँच सालमा, दस सालमा, पन्ध्र सालमा, इल्लिगल इल्लिगलै हुन्छ. दिल्ली हेर्नुहोस्, आधी आधी बिल्डिङ आधी बनाउँदैछ. जब सरकार आउँछ, जसले चाहिँ इच्छा गर्छ कि यो चाहिँ ठिक होइन भनेर. सो हेर्नुहोस्, मान भएको मान्छे, सम्मान मान भएको मान्छेहरूले पो मान हानि केस हाल्नु. अनि रितेशलाई मान हानि केस हाल्यो कि के हाल्छ, यस्तो केस त रितेश हामीले कति खाएको खाएको, थोरै नै डराउँछौँ हामी. हामी काम गर्छौँ, जनताको लागि काम गर्छौँ, जनतालाई सबै थाहा छ, होइन. आउँदो दिनमा जनताले पनि निर्णय लानुपर्छ कि दार्जिलिङ रेप र दार्जिलिङलाई लथालिङ्गै बनाउनेलाई सघायो भने के हुन्छ, होइन. राम्रै बाटोमा गुको पानी बगिरहन्छ, होइन. गरिब मान्छेलाई चाहिँ दोकान हटाऊ भन्छ, होइन. धनीहरूको चाहिँ बिल्डिङ सात तला, आठ तला, नौ तलासम्म पनि बनाइरहेछ, किन त्यहाँबाट चाहिँ अलिकति सेटिङ हुन्छ, होइन. यिनीहरूको अहिले जुन चाहिँ दार्जिलिङ नगरपालिका पक्षबाट जुन एउटा यो जति पनि हकर्सहरू, है, नन भेन्डिङ जोन, भेन्डिङ जोन एरिया चिन्हित गरेर जुन अहिले उठाउने कामहरू भइरहेको छ, कारवाहीमा उत्रिरहेको छ, यसलाई चाहिँ कसरी हेरिराख्नुभएको छ? अनि त्यही त, एक साइडमा होइन थुक्मा मोमोसँग कारवाही हुँदैछ, होइन. यता साइडमा चाहिँ ठुल्ठुलो बिल्डरहरूले चाहिँ दार्जिलिङ म्युनिसिपालिटीको उल्लङ्घन, रुल्स रेगुलेसन्सहरू उल्लङ्घन गरिरहेछ. ल भनेको सबैजनाको लागि एउटै हुनु पऱ्यो, होइन. ल भनेको सबैजनाको लागि एउटै हुनु पऱ्यो, होइन. कि ल चाहिँ धनीहरूको लागि अर्कै, बिल्डरहरूको लागि इल्लिगल. बिल्डर मैले बिल्डर भन्दाखेरि इल्लिगल गर्ने भनेको है, मैले सबै कन्ट्र्याक्टर दाजु, होइन, उहाँहरूलाई पनि दुःख भइरहेछ. अहिले जिटिएबाट बिल पास भएको छैन चार पाँच साल, तर जसले चाहिँ इल्लिगल बिल्डिङहरू गरिँदैछ, होइन, भोलि भुइँचालो आयो भने त्यो इल्लिगल बिल्डरहरूको के हुन्छ, होइन, त्यो आउँदो दिनमा देखिन्छ, होइन. तर यता साइड चाहिँ इल्लिगल कन्स्ट्रक्सन गर्ने बिल्डरहरूको चाहिँ आफ्नै रुल्स, थुक्पा मोमोको आफ्नै रुल्स, होइन, लुगा बेच्नेहरूको आफ्नै रुल्स. यसमा एउटा क्रिएटिभ सोच विचार राखेर चाहिँ हामी अगाडि बढ्नुपर्छ. मैले दार्जिलिङ म्युनिसिपालिटी, रितेश पोर्टेल र हाम्रो बोर्डले चलाउँदा यहाँ थुक्पा मोमोको पनि भइरहेको थियो, त्यति बेला मैले भनेको थिएँ एउटा जग्गा हेर्नुपर्छ जहाँ चाहिँ नाइट मार्केट जस्तो हुनसक्छ, तिन घन्टाको लागि, तिन चार घन्टाको लागि नाइट मार्केट जस्तो हुनुपर्छ एउटा जग्गामा, होइन. यो मेन रोडमा नभए पनि अन्य जग्गामा एउटा नाइट मार्केट जस्तो हुनुपर्छ. थाइल्यान्डमा हामीले देख्छौँ, हामीले यो संसारभरि देख्छौँ, होइन, जहाँ चाहिँ बाटो गाडी हिँडिरहेको हुन्छ, पाँच बजी उता चाहिँ गाडीहरू सबै बन्द हुन्छ, अनि सबै मोमो बेच्ने के बेच्ने आउँछ, होइन. म्युनिसिपालिटीले नै अर्गनाइज गर्छ, अनि उनीहरूले म्युनिसिपालिटीलाई पैसा दिन्छ, टक्कै तुर्छ, म्युनिसिपालिटीको गाडी पानी सब सनाक सिनिक बनाउँछ, अनि टुरिस्टहरूको लागि पनि एउटा जग्गा जहाँ चाहिँ बाजा बजिरहेको, खानाहरू पाइरहेको, होइन, अनि लोकलहरूले पनि त्यसको फाइदा उठाउन सक्छ. सो एउटा विन विन सिचुएसन चाहिँ सधैँ हेर्नुपर्छ. सजिलो चाहिँ ए हटा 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 अनि हटाउनु त कोसिस गरेकै थियो त, अन्त के हुँदो रहेछ हटाउँदाखेरि, लास्टमा त अनित थापाले नै डिसिसन बनाउनु पर्ने. तर एउटा विन विन सिचुएसन जहाँ चाहिँ उहाँहरू एउटा समयमा आएर नाइट मार्केट मजाले खोल्यो, अनि म्युनिसिपालिटीलाई उनीहरूले पेमेन्ट गर्यो, अनि त्यो पैसाले चाहिँ म्युनिसिपालिटीले चाहिँ राति एघार बजी नै होस् सनाक सिनिक बनाउने, पानी उत्यो गरेर
फ्याम टिम बनाउने चाहिँ त्यो काम हो। यसो एउटा विन विन सिचुएसन चाहिँ हेर्नुपर्छ। तर आजको दिनमा थुक्पा मोमो बन्द ठिकै छ, यतापट्टि चाहिँ इल्लिगल कन्स्ट्रक्सन चाहिँ गइरहेको छ। एउटा पानीको कनेक्सनको लागि 2 लाख रुपियाँ घुस खाइरहेछ। यो दुई खाले नीति छ नि दार्जिलिङ म्युनिसिपालिटीको, जनतालाई स्पष्ट छ तपाईँहरूले सुधार्नुहोस्, तपाईँहरूको सोच विचार सुधार्नुहोस्, दार्जिलिङलाई माया गर्नुहोस्, होइन जे गर्छ दार्जिलिङलाई माया गर्नुहोस् कि आफ्नो घर अने आफ्नो परिवारलाई मात्रै उबलाने काम गर्यो भने म्युनिसिपालिटी चाहिँ 7-8 जना, म 32 जना पनि भन्दिनँ, 7-8 जनाको गरी खाने बिल्डिङ चाहिँ नबनाऊ। जिटिए पनि 7-8 जनाको गरी खाने बिल्डिङ नगर, हाम्रो जातिलाई माया गर। यो गर्यो भने तपाईँहरूको भविष्य पनि सुनौलो छ, नभए तपाईँहरूको भविष्य पनि सुनौलो हुँदैन, दार्जिलिङको भविष्य पनि सुनौलो हुँदैन। जुन चाहिँ नेहरू रोडमा उत्यो गर्ने थुक्पा मोमो अफ गर्ने भेरी गुड, सँगसँगै इल्लिगल बिल्डिङ होइन गर्नेहरूको पनि गर्यो भने चाहिँ त्यहाँदेखि चाहिँ पक्का भेरी गुड हुन्छ। तर दुईवटा नीति, दुईवटा कोल्टे नीति होइन, प्रणय राईको बिल्डिङ चाहिँ 7 ताला बनाउनु सक्छ, अरू यो बिल्डरहरू दावा साङ्गे यो केहरू छ उनीहरूको जति नै बनाउनु सक्छ होइन, अरू बिल्डरहरूको जति नै बनाउनु सक्छ, तर थुप्पमामा बन्द गर्नु चाहिँ त्यो ठुलो कुरा हो। 8 गर न अरे, जनताले 7 दिन्छ नि, 8 गर जनताले 7 दिन्छ। अहिले हालैमा बङ्गालका मुख्यमन्त्री सुषमा ममता ब्यानर्जीले जुन प्रकारको एउटा अहिले स्ट्रक्चर दिइरहेको छ एन्क्रोचमेन्टमाथि, जुन हाइराइजहरूमाथि, योमाथि उहाँले यसलाई रोकथाम गर्नुको लागि एउटा निर्देश जारी गरिरहेको छ, यो माथि पनि काम गरिरहेको छ। यहाँ सुन्नुहोस्, म म्युनिसिपालिटीलाई डाइरेक्ट म चेतावनी दिन्छु, तपाईँहरूले इलिगल कन्स्ट्रक्सन बन्द गर्नु गरेन भने हामी सडकमा उत्रिनु बाध्य हुन्छ, सडकमा हाम्रो कार्डरहरू उत्रिन्छ। अनि म चाहिँ गएर चाहिँ कलकत्तामा गएर चाहिँ नगर म्युनिसिपालिटी निरीक्षण गर्ने बबी हाकिम होस् कि चिफ मिनिस्टर ममता ब्यानर्जी कि अभिषेक ब्यानर्जीसँग गएर चाहिँ म यो कुराकानी गर्नु चाहिँ बाध्य हुन्छ, बाध्य हुन्छ। लिगल रिकर्स हन्तेन छ, तर लास्टमा चाहिँ इक्वल्स टु चाहिँ के हो, ए रितेशले यस्तो भन्यो, रितेशले हाइकोर्टको यस्तो बोल्यो, त्यो ठिकै छ, जे उत्यो छ, तर नक्सा चाहिँ हेर न, नक्सा चाहिँ इल्लिगल हो नि त, सो इल्लिगल जे हो इल्लिगल हो नि त। रितेशलाई पैसा माग्यो, रितेश जस्तो मान्छेलाई 2-2 करोड यसरी अफर गर्ने मान्छेलाई न उत्यो गर्ने। आजको दिनमा चाहिँ मेरो बुढी नानीले अब भयो, अब यो हावाको जनतालाई डल्लै थाहा छ कसले के गरिरहेछ, के नगरपालिकाको जुन अगेन्स्टमा अहिले हेरौँ भने यहाँनिर हालैमा पिपल्स फोरम यहाँनिर एउटा सङ्गठन उहाँहरूले पनि यो माथि उहाँहरूमाथि एउटा कारवाहीको लागि एउटा अब यो मुद्दा हाल्ने काम भइरहेछ होइन, मुद्दा हाल्ने काम भइरहेछ। प्रणय राईको अगेन्स्टमा मुद्दा हाल्यो, हार्यो रितेश पटेलले हार्यो भने त्यो त्यो पनि त्यो हाइकोर्टको जुन चाहिँ अर्डर निकालेको थियो त्यसको खिलाफ हो, हारेको छैन। म्युनिसिपालिटीलाई भनेको छ टेक नेसेसरी लिगल स्टेप्स, अनि रितेश पटेललाई पनि पार्टी बनाउनु, अनि त्यसको पछि उहाँहरूले इल्लिगल कन्स्ट्रक्सनको नोटिसहरू त्यसमा काम गर्नु भनेको छ होइन। अनि त्यो मात्रै होइन, अरू अन्य बिल्डिङहरू 45 बिल्डिङमाथि कार्यवाही गरियो। हेर्नुहोस् न, बिल्डिङ पछि जाने यो भ्रष्टाचार पछि जाने हामीलाई पनि मजा आउँदैन नि, रुन्चे उनीहरूको के पो बिल्डिङ ठुलो भयो हामीलाई आरिस होइन नि, एउटा दायता हो। हामी इलेक्सनमा नजितेको भए, जिटिएमा हामी 0 भएको भए, म्युनिसिपालिटीमा 0 भएको भए चुपचाप घरमा बस्ने नि हात उठाएर जेसुकै होस् भनेर, तर हाम्रो त दायता छ नि त, रिस्पोन्सिबिलिटी छ नि त, रिस्पोन्सिबिलिटी, अपोजिसनको रिस्पोन्सिबिलिटी लिएर हामी अगाडि बढिरहेछ। अनि म तपाईँलाई भन्छु, रितेश पटेलले जति नै केस फल्स केस खाओस् त्यसमा हामी सुर्ताउँदैनौँ, तर जति एउटा इल्लिगल बिल्डिङ भएको छ उहाँहरूको टाइममा नोटिस दिएको छ त्यसको कार्यवाही चाहिँ अब हाइकोर्टसँग हामी गर्छै गर्छौँ। टाइम लाग्ला, समय लाग्ला, तर सत्य र जस्टिसको जुन चाहिँ छ त्यो
सत्यपट्टि नै ढल्केको हुन्छ, समय लाग्छ सत्यपट्टि नै ढल्केको हुन्छ। खबरदार भन्छु फेरि म, किन्नेलाई इल्लिगल बिल्डिङमा, दोकान बनाउनेलाई इल्लिगल बिल्डिङमा, बिल्डरहरूले त पैसा थाप्छ जान्छ, आउँदो दिनमा रुनुपर्छ। जे इल्लिगल इज इल्लिगल फर लाइफ, होइन। सो रितेश पटेलले जे गर्दैछ मेरो 100% सहमति छ, होइन। के पो आउने दिनमा कोर्टको कार्यवाही हुन्छ, तर सडकमा पनि निक्लिनुपर्छ होला। म पिपल्स के तपाईँले भन्नुभयो, पिपल्स फ्रन्ट कि पिपल्स पिपल बताइदिन्छु, दार्जिलिङलाई जसले सुधार्नु खोज्नु चाहन्छ हाम्रो समर्थन छ, तर कोर्ट कचहरी आफ्नो जग्गामा छ, पोलिटिकल आफ्नो जग्गामा छ, सडकमा उत्रेर यसको अब विरोध गर्ने समय पनि आएको छ जस्तो लाग्छ, अनि आउँदो दिनमा तपाईँहरूले देख्नुहुन्छ। त्यो रितेश पटेलको जुन बयान आइसकेपछि हिजै मात्र जुन अधिवक्ताको समूह आएर जुन प्रकारले उहाँले रितेश पटेलले चाहिँ रङ इन्फर्मेसन दिएर यहाँनिर नागरिकहरूलाई गलत एउटा इन्फर्मेसन दिइरहेछ भन्ने उहाँहरूले एउटा लिगल प्रकारले उहाँहरूले एउटा जस्टिफिकेसन राख्यो। म उहाँ लयरहरूलाई भन्छु, दार्जिलिङको नागरिक हुनु हो भने तपाईँले यो पहाड माया गर्नुहुन्छ भने, तपाईँले दार्जिलिङ माया गर्नुहुन्छ भने जे इल्लिगल छ त्यसको त नक्सा छ, आज तपाईँले गएर हेऱ्यो भने त्यहाँ इल्लिगल छ, अनि गर्नु पाउँछ कि पाउँदैन। अनि तपाईँहरूले जसलाई डिफेन्ड गर्नुहुँदैछ, एउटा लिगल रेप्युटेड पब्लिक प्रोसिक्युटरले इल्लिगल काम गर्नु सक्यो भने त्यसलाई डिफेन्ड गर्नु तपाईँहरू आउनुहुन्छ, आजको दिनमा आइरहेछ। तर वाट इज इल्लिगल क्यानट बी डिफेन्डेड अल्टिमेटली समय लाग्छ। वाट इज इल्लिगल इज इल्लिगल। मैले इल्लिगल गरेर एट मिलाउन एट लु हुँदैन नि, इल्लिगल इल्लिगल। अनि जो त्यस्तो क्षमतामा जो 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 एउटा लिगल फ्रटर्निटीको एउटा लिडरसिपमै बसेर आफू चाहिँ एकदमै सत्यमा हिँड्यो भने प्रब्लम छैन नि। हाम्रो मान्छेलाई पनि, बिल्डर्सहरूलाई पनि, हाम्रै मान्छे हो, पैसा बनाउन होइन, सात तला नबनाएर ग्राउन्ड प्लस थ्री आएर बिक्री गर न, अलिक हाई रेटमै बिक्री गर न, पैसा बनाउन, त्यसमा केही पनि छैन नि त। तर इल्लिगल जाने बित्तिकै हामी इलेक्टेड भयो नि त, हामी नइलेक्टेड भएको भए त के थिएन नि हाम्रोमा त्यो रिस्पोन्सिबिलिटी, त्यो दया, त्यो रितेशको, त्यो गोपाल, उनीहरूकोमा रिस्पोन्सिबिलिटी हुन्थेन नि त। जति नै मैला होस्, जति नै इल्लिगल होस्, जति नै जे होस्, तर हामी त इलेक्टेड हुनुको नातामा होइन, जनतामाथि हाम्रो रिस्पोन्सिबिलिटी छ। तपाईँहरूको छैन होला, तपाईँहरूले त्यही जनता जसले भोट गर्यो त्यही जनतालाई 2,00,000 रुपियाँ घुस माग्नु हुँदैछ पानीको लागि, तपाईँहरूको छैन होला होइन। त्यहाँ 9 तला पार्किङ बनाउँदैछ माथि वार्ड नम्बर 9 राइट र लेफ्टको नागरिकहरू जसको घर छ उनीहरू डराइरहेको छ, नक्सा पठाउँदैछ, तर तपाईँहरूले त्यहाँ खाइरहेछ अनि बनाउनु दिइरहेको छ। तपाईँहरूको रिस्पोन्सिबिलिटी छैन, तर हाम्रो त रिस्पोन्सिबिलिटी हुन्छ सत्तामा नआउन, तर हाम्रो जुन चाहिँ समयमा हामीलाई रिस्पोन्सिबिलिटी दिएको छ, अनि नेक्स्ट टाइम हामीलाई भोटै दिएन रे दार्जिलिङको जनताले, हुँदैन यिनीहरू भोटै दिएन भने त्यहाँदेखि हाम्रो त्यो दायताबाट हामी मुक्त हुन्छौँ। र आजको दिनमा त्यो दायतामा हामी लिप्त छौँ, अनि त्यो दायता हामी गर्नै पर्छौँ। यति नै हो पर्सनल, तपाईँहरूसँग पर्सनल भन्ने के पनि छैन। तपाईँहरूले एनिमिटी राखेर 10 केस हाल्छ भने त्यो केसहरू चाहिँ हाल्दै गर्नुहोस्। तपाईँले भन्दै केही क्षण अगाडि भन्दै हुनुहुन्थ्यो नि, जुन यदि हाइराइजमाथि नगरपालिकाले कन्ट्रोल गरेन, यमाथि कारवाही गरेन भने हामी सडकमा ओर्लिने, नआउनसम्म जानै पर्छ। यो कहिले चाहिँ तपाईँहरूले यो पहल सुरु गर्छ, यो के हो? यो सुरु भइसकेको छ, होइन, सुरु भइसकेको छ, त्यस कारण त रितेश बोलेको हो। सो आउँदो दिनमा हेर्नुहोस् न है। यो जुन चाहिँ तपाईँले अहिलेको जुन मनसुन सिजनलाई लिएर जुन एउटा आपतकालीन एउटा कन्ट्रोल रुम रेस्क्यु टिमको कुरा गर्दै हुनुहुन्छ, यो यदि जिटिएले यो माथि उहाँहरूले कल नगरी तपाईँहरू के रहन्छ? होइन, उहाँहरूको बुद्धि छ भने
जनतालाई उहाँहरूले यो मनसुनको टाइममा सेवा गर्छ बुद्धि छ भने. अब बुद्धि भ्रष्ट छ भने त त्यहाँ पैसा बनाउनु छैन भने त गरेन भने होइन. हाम्रो त के हो, हाम्रो क्षमताले हामी एकै दिनै रोकेको छैनौँ, एकै दिनै रोकेको छैनौँ. जग्गा जग्गा जान्दैछौँ, जग्गा जग्गा त्यो गर्दैछौँ होइन. बाटो बनिँदैछ, ब्रिज बनिँदैछ, अरूको ब्रिजहरू पानीले उडाएर लाँदैछ, हाम्रो त ब्रिज बनिँदैछ. एउटा यहाँ बनिँदैछ, यो तुर्ने बित्तिकै मङ्पूमा बनिँदैछ, मङ्पूमा बनेर फेरि अर्को तल तपाईँको ग्लेनबर्नको तल खेतमा बनिँदैछ. सो हामी हाम्रो क्षमताले काम गर्छौँ होइन. इलेक्सन आउँछ, इलेक्सनमा भोट पाउँदैन भनेर काम नगर्नु भनेको यो एकदमै रङ सोच विचार हो. यो सोच विचारबाट चेन्ज हुनुपर्छ. उहाँहरूको त्यो जडै त्यही हो होइन. उहाँहरूको नेताहरूले, कालिम्पोङको नेताहरूले भन्दैकै हो, सुकियाको इलेक्सन जित्ने बित्तिकै त्यहाँको सभासदले भनेकै हो, जसले चाहिँ मलाई भोट दियो उनीहरूको मात्रै हेर्छु भनेको. तर अब चार वर्ष तुर्न आँटिसक्यो, जितेको बुथहरूमा चाहिँ कति चाहिँ उन्नति गरेको छ त्यो पनि प्रश्न चिन्ह नै छ होइन. सो यही हो. अब यसो हेर्दाखेरि म जनतालाई भन्न चाहन्छु, होप चाहिँ होइन आशा चाहिँ तपाईँहरूले मार्नुहोस्. दार्जिलिङ हाम्रो राम्रो जग्गा छ, यहाँको टुरिस्टहरू किन आउँछ, यति ज्यादा टुरिस्ट किन आउँछ, किनभने हाम्रो यहाँको वातावरण, यहाँको प्रकृति, यहाँको वेदर यति राम्रो छ होइन. अनि हामीले दार्जिलिङ माया गर्नुपर्छ. अनि म चाहिँ इलेक्सनमा भोट नदिनुहोस् केही छैन होइन. तपाईँहरूले यसले पोलिटिक्स जान्दैन भन्नुहोस् केही छैन. तर म मेरो जग्गा, मेरो जातिलाई माया गरेको गरेकै हुन्छु. अनि मेरो क्षमतामा म बुढेसकालसम्म मेरो काम गरिरहन्छौँ. हामीले जीवनकालमा सत्ता कहिले आएन अरे लु एक्सेप्ट गर्छु म, कहिले पनि आएन अरे पोलिटिकली कहिले सक्सेस भएन भने, तर एउटा जनतालाई माया गरेर उहाँको आवाज यहाँ होस्, कलकत्तामै होस्, दिल्लीमा होस्, गाउँ बस्तीमै होस्, म मेरो आवाज मेरो जनताको लागि सधैँ बुलन्द गर्छु, हाम्रो पार्टीले सधैँ गर्छ. तपाईँलाई एउटा अन्तिम प्रश्न जोड्नु चाहे, किनभने यो मनसुन सिजन छ है, बर्खा यामको समय छ, यो जुन चाहिँ टिस्टालाई नै लिएर मैले जोड्नु चाहे, तपाईँले जुन समयमा जुन आपतकालीन समय आएको थियो है, यो टिस्टावासीहरूले जुन एउटा गएको सालमा जुन समस्या झेल्नु परेको थियो, यो पीडित परिवारहरूले जुन समस्या झेल्नु परेको थियो, यो अबको यो जुन समस्या यदि त्यस्तो नआओस् पनि है, यदि त्यस्तोको आपदा आइपरे तपाईँहरूको पार्टी पक्षबाट कस्तो प्रकारको तयारी? यहाँ सुन्नुहोस्, हेर्नुहोस्, मैले जिटिएबाट हामीले ट्राई गर्यो, जिटिएबाट ट्राई गर्यो, गभर्मेन्ट अफ वेस्ट बेङ्गलबाट पनि ट्राई गर्यो, सेन्ट्रलमा हामीले आजसम्म गर्नु गरेको छैनौँ. तर मैले के बुझेँ भन्दाखेरि सेन्ट्रलकै मान्छेहरूसँग कुरा गर्दाखेरि पनि नि टिस्टामा चाहिँ आन्दोलनै हुनुपर्छ. आन्दोलन भनेको चाहिँ कस्तो खाले भनेको भन्दाखेरि चाहिँ त्यो रगत पाच्छे होइन, तर एनएचपिसीमाथि घेराउ हुनैपर्छ. एनएचपिसीले गर्दा टिस्टालाई फ्री बग्नु पाएको भए त यो सबै हुन्थेन नि त. हाम्रो खोलाहरू लेक भयो अनि त्यस कारण त बगरहरू खाँदै गयो खाँदै गयो. तर यो सबै दयाता चाहिँ कसको हो? एनएचपिसीको हो, यो रेलवेजको हो, जुन चाहिँ चाहिँ ठुल्ठुलो बम ब्लास्ट गर्दै होइन टनल बनाउँदै हाम्रो मान्छेमा. सो यो टिस्टा बचाउ आन्दोलनै हुनुपर्छ. अनि म खुसी छु कि अस्ति भर्खर भाइहरू बहिनीहरू मिलेर एउटा टिस्टा बचाउ आन्दोलन, टिस्टा बचाउ एउटा समीकरण उहाँहरूले उयो गरेको छ. म त्यसमा, किनभने मैले जिटिएबाट ट्राई गरेँ, इलेक्टेड मेम्बरको हैसियतबाट ट्राई गरेँ, घरिघरि भने पानी यहाँसम्म आए, पानी यहाँसम्म आए, के गरे, नथिङ. सो यो आन्दोलन चाहिँ एनएचपिसी, रेलवेज, यो टिस्टाको उद्देश्यमा चाहिँ गर्नुपर्छ. त्यो गरेपछि चाहिँ नेसनल ग्रिन ट्राइब्युनल हो कि सुप्रिम कोर्ट होस् कि अन्य चिजहरूमा, हामी त्यसमा आर्थिक प्रकारले होस् कि म नै त्यहाँ पुगेर होस् कि हाम्रो कार्डर पुगेर होस्, यसमा चाहिँ म तन मन धनसँग यो नयाँ सङ्गोष्ठीलाई म साथ दिन्छु भनेर
मैले अस्ति नै मैले भनेको छु हजुर। भनेपछि जुन चाहिँ टिस्टा बचाऊ जुन अभियान उहाँहरूले सुरु गर्नु भएको छ तपाईँहरूको पनि सहमति चाहिँ रहन्छ हुनुपर्छ अनि आन्दोलन चाहिँ हुनुपर्छ। एनएचपिसी चाहिँ घेराउ गर्नुपर्छ, एनएचपिसी चाहिँ अब बन्द गर भन्नुपर्छ, रेलवेजमा पनि काम अब बन्द गर भनेर एउटा समूह निक्लिनुपर्छ। मान्छे निकाल्ने के गर्ने त्यो हामी हुन्छौँ।